काठमाडौँको बाटो विस्तार गर्नुपर्छ एउटा अर्को ढल विस्तार गर्नुपर्ने छ हैन त्यसलाई विस्तार गर्दै हुनुहुन्छ अब यस्तो गतिविधि चाहिँ पार्किङ छैन यो पार्किङलाई समस्या हल गर्नु भन्छन् ठूलो राम्रो काम हुन्छ त्यो पनि हैन त्यसको लागि पहल गरिराख्नु भएको छ अब भोलिका आउने दिनहरुमा अब उहाँले जति बोल्नु भएको छ नि एक नम्बर त फोर व्यवस्थापन भन्नु भन्नु छ हैन त्यसलाई अब अलिक सुस्त गति नै देखाउँछ हामीले अलिक अगाडि बढ्नु पर्यो त्यसलाई अर्को भनेको उहाँले अब बोलेका कुराहरुमा त अब शिक्षामा नि हेर्छु भन्नु छ स्वास्थ्य नि हेर्छु भन्नु छ हैन जति पनि गरिब गुरुहरु छन् अथवा बुढाबुढीहरु छन् उहाँहरुलाई नि एउटा हामी खटाउँछौ मान्छे भन्नु छ त्यो पनि सराहनीय छ तर अब लागू भएको चाहिँ छैन जस्तो लाग्छ हैन अब भखरै भएको हुनाले त्यो पनि गर्नु होला भन्ने आशावादी छौ अब उहाँलाई चाहिँ हामी के भन्छौ भने 5 वर्षको शुभकामना सहित यस्तै अगाडि बढ्नुहोस् निरन्तर बढ्नुहोस् तपाईका लागि साथमा जनता छन् अहिले सम्म धेरै सन्तुष्ट छौ हामी किनभने पब्लिकले परेको मार्कालाई उहाँले बुझ्दै हुनुहुन्छ जति पनि अहिले अवैध संरचनाहरू छन् तिनीहरूलाई अलिकति नष्ट गर्ने गर्नु भएको छ कति पहिला दुःख लाग्यो होला धेरै खुसी छन् सन्तुष्टि छन् हैन अहिलेसम्म अब पार्टीका कुनै पनि मान्छेहरूले गर्न नसकेको कामले गर्नुभएको हामी धेरै सन्तुष्टि छौँ भोलिका दिनमा चाहिँ उहाँले यसै गरी गति लिएर जानुभयो भने काठमाडौँमा स्वत फेरि पनि निजात उहाँ नै हुने हो बालेनको एकदम एकदम म पुरै सन्तुष्ट छु उहाँको यो चाहिँ नि फुटपाथमा व्यापार दिन गर्न नदिने त्यो चाहिँ मलाई एकदम सही लागेको छ त्यो भनेको मान्छे हिँड्न बनाएको हो अब यहाँ ओगट्दैपछि हिँड्न पनि यताबाट हिँड्नु पऱ्यो उताबाट हिँड्नु पऱ्यो अप्ठ्यारो हुन्छ अनि अर्को छ नि नक्सा पास नगरिकन बिल्डिङ बनाइदिने यो एकदम सही सही काम गर्नुभएको छ उहाँले म चाहिँ एकदम खुसी छु अर्कोचोटि पनि मैले भोट हाल्न पाएँ भने म बालेनलाई नै हाल्छु उहाँले गरेको एकदम राम्रा राम्रा कामहरू के के लाग्छ हजुर राम्रा राम्रा काम भन्दा पनि समग्रमा सबै राम्रै छ हो राम्रो राम्रो त्यसरी अब उनलाई उठाएर त के भन्नु सबै राम्रै छ उहाँलाई अझै यो भविष्यमा अझै प्रभावकारी रूपमा कामहरूलाई के के सुझाव दिनु छ प्रभावकारी रूपमा भन्दाखेरि उहाँले त्यो एउटा यमबुद्धको शालिक बनाउँछु भन्नुभएको थियो नि त्यो चाहिँ एकदम विरोध आयो सबैतिरबाट त्यसमा चाहिँ उहाँले केही सोच्नुपर्छ कि भन्ने म सुझाव दिन चाहन्छु अब उहाँ एकदम आशावादी मान्छे हो विकास प्रेमी मान्छे हो होइन उहाँ चाहिँ एउटा युवा पनि हो उहाँसँग युवा जोस जाँगर छ होइन उहाँले गर्न खोज्नुभएको कामहरूमा धेरैले अब गर्न नदिएका छन् होइन टाङ लगाइरहेका छन् गर्न दिएका छैनन् होइन पार्टी सिस्टममा लागेका मान्छेहरूले उहाँलाई चाहिँ नि एकदम खेदो गरिरहेका छन् काम गर्न दिएका छैनन् काम गर्न दिनुपर्छ जो आए पनि कामसँग सम्बन्ध हुन्छ विकाससँग सम्बन्ध हुन्छ यहाँ त खालि पार्टी र पार्टीसँग मात्रै पार्टी र देशको पार्टी र पार्टीमा लागेका कार्यकर्ताहरूसँग मात्रै सम्बन्ध भयो देशलाई नै त्यसरी हाँकिरहेका छन् तर बालिन शाहको काम भनेको के हो भने देश र जनताको लागि केही गर्छु भन्ने उद्देश्य हो उसको म चाहिँ एकदमै सन्तुष्ट चाहिँ छैन किन छैन भने सन्तुष्टिको केही कुराहरू छ जस्तो उहाँले एउटा विधि स्थापित गर्न प्रयत्न गर्नुभएको छ एकदम सकारात्मक कुरा हो र दोस्रो कुरा उहाँले राजनीतिमा एउटा ऊर्जा युवाहरूलाई राजनीतिमा आकर्षित गर्न सक्सेस हुनुभएको छ त्यो अर्को सकारात्मक कुरा हो र काठमाडौँमा भएको यो फोहोर मैला लगायत यो विभिन्न खाले चाहिँ विधि मिचेर बनाइएका घटहराहरूको चाहिँ विरुद्धमा उहाँले जुन कदम चाल्नुभएको छ एकदमै सकारात्मक कुरा हो तर केही कुराहरू जस्तै उहाँ आफै गएर घर भत्काउने ठाउँ उपस्थित भएर जनताप्रतिको आक्रोश आफैले ठेक्ने अथवा चाहिँ विधि आफैले स्थापित गर्ने भन्दा पनि त्यहाँ विभिन्न संयन्त्रहरू छन् त्यसलाई प्रयोग गर्नुपर्ने जस्तो लाग्छ फिल्डमै आफै आएर फोहोर उठाउने घर भत्काउने कुराहरू मेयरलाई चाहिँ अलि नगरेर अरू आफ्नो संयन्त्र परिचालन गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो सन्तुष्टि छ त्यस्तो काम गर्न दिनुपर्छ कि त्यस्तो काम गर्नु युवा केटाहरूलाई होइन स्वतन्त्र सेवा गर्न दिनुपर्छ कि सबै काम होइन विरोध कसैलाई गर्नु हुँदैन उसले जायज काम गरिरहेछ होइन गर्न दिनुपर्छ उहाँले गरेको चाहिँ राम्रा राम्रा कामहरू चाहिँ हजुरले के देख्नु भएको म सबै देख्छु तपाईँको अब अन्डरग्राउन्ड तपाईँको पार्किङ अन्डरग्राउन्ड पार्किङ तपाईँको नक्सामा पास गर्ने तर पार्किङमा नराख्ने पस राख्ने त्यो काम राम्रो काम हो नि तपाईँको त्यसो त्यो काम तपाईँको फाटफुट भयो फाटफुटलाई तपाईँको त हिँड्ने मान्छेलाई फाटफुट चाहिन्छ नि त्यो गर्नुपर्छ सबै काम त म राम्रो देखिरहेछु होइन सबै हामी जनताहरूले युवाहरूले सबै साथ दिनुपर्छ होइन त्यही हो राम्रो अझै राम्रो गर्नु राम्रोलाई राम्रो दिनु हामी सबै साथ दिनुपर्छ युवा केटाहरू होइन पुराना प्रणेतालाई यस्तो साइड लगाउनुपर्छ युवालाई दिनुपर्छ नि बल्ल देश बन्छ त्यही हो अरू सबै ठिकै छ एकदम राम्रो काम सबै अहिले उहाँहरू 99% जनताले एकदम ताली मारिरहेछ त्यही हो राम्रो काम चाहिँ साथ दिनै पर्छ हामी त युवा नचे दाजुले कसले दिन्छ बुढाबुढा पाखालाई सबै हटाउनुपर्छ म एकदम यसमा प्रभावित छु आजसम्म नगरिएका कामहरू राजनीतिले नभेट्याएका र नगरिएका कामहरू उहाँ मार्फत जुन भएका छन् त्यो सराहनीय छ र भविष्यमा पनि यस्तै गर्दै जानु कसैको डर त्रास धम्कीमा नपरिकन
उहाँले जनताको लागि केही गर्ने आस्था मिलेका छु र गर्नु भयो भने उहाँ सबैको धन्यवादको पात्र हुनुहुन्छ उहाँले 100 दिनमा गर्नुभएको 100 दिन कार्यकालमा पनि राम्रा राम्रा कामहरु हजुर के देख्नु भएको उहाँको राम्रो काम भनेको अब त्यो फोहोर मैला व्यवस्थापन केही रूपमा भए पनि उहाँले गर्नुभयो एउटा त दोस्रो कुरा उहाँले जुन अनाधिकृत रूपमा मानिसहरूले बाटामा जुन पसलहरू बनाइरहेका थिए घरहरू त्यो काम सुरुवात गर्नुभएको छ त्यो धेरै नै राम्रो पक्ष छ उहाँका र भावी दिनमा पनि उहाँले कुनै सानो ठुलो नछुट्याइकन कुनै राजनीतिक प्रभाव नपरिकन ती काम गर्नुहुने भन्ने आश लिएको छु उहाँलाई चाहिँ अझै योभन्दा प्रभावकारी रूपमा काम गर्नलाई चाहिँ हजुर के सुझाव दिनु सुझाव यही कि उहाँले कुनै राजनीतिक प्रभावमा जुन किसिमले जनताको म्यान्डेट लिएर आउनुभएको छ उहाँले कुनै राजनीतिक पोइन्ट अफ भ्यूबाट बाहिरपट्टि आएर जुन काम गर्नुभएको छ उहाँले त्यो चाहिँ निरन्तर रहिरहोस् भन्ने यो दुई दिनको देखावटी चाहिँ नहोस् होइन